नेपाली कांग्रेसका महामन्त्री गगनकुमार थापाले नीति नियम बनाउने विषयमा दलहरू एक भएर निर्णय गर्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित प्रेस लैङ्गिक नीति सम्बन्धी कार्यक्रमलाई सम्बोधन गर्दै थापाले आम नागरिकका समस्या समाधान गर्न नीति निर्माणको आवश्यक रहेको बताउनु भयो। त्यसका लागि सबै दल एक ठाउँमा हुनुपर्ने नेता थापाको भनाइ छ। उहाँले नीति निर्माणका सम्बन्धित निकायले विलयमा राजनीतिक दललाई आवश्यक सुझाव र परामर्श दिनु पनि बताउनु भयो। तपाईँको मिडिया हाउसले जेन्डर सेन्सिटिभ मोनिटरिङ गरेको हुनै पर्छ। लाइसेन्स रिन्यू गर्ने बेलामा तपाईँ इन्टरनलै गर्नुहोस्, तर त्यसको आधारमा रिभ्यू गरेको डकुमेन्ट पेस गर्नुपर्छ भनेर मात्र भन्यो भनेदेखि भने चाहिँ ए अघि भनेको जस्तो अब सोचौँ है त, कुनै पनि मिडिया हाउस र प्रडक्सन हाउस चाहिँ पनि त्यो जेन्डर सेन्सिटिभ यो हाम्रो व्यवस्था भनेको के रहेछ, यसको इन्डिकेटर्सहरू के रहेछ, मैले गरेको छु कि छैन रहेछु, उसले हेर्नै पर्छ। लाइसेन्स ल्याउने बेलामा गर् अहिलेको भन्दा 10% त सुधार त हुन्छ हुन्छ यो प्रिभेन्टिभ भयो। सो प्रिभेन्टिभ कुरालाई कुन कुन ऐनमा राख्ने हो, कुन नियममा राख्ने हो, कुन निर्देशनमा राख्ने हो हेरौँ। त्यसपछि अर्को क्युरिटीको कुरा आयो, जस्तो अघि त्यसको बारेमा पनि चर्चा भइसक्यो, अघि सरद सरले पनि राख्नुभयो, जस्तो युट्युबबाट कसैले पनि जुन एक्जाम्पल्सहरू राखेर हामीले भन्यौँ, मान्छेको डिग्निटीमा नै प्रहार गर्ने गरिकन काम गर्यो भने अब त्यो काम गर्नु हुँदैन भन्ने थाहा पाउँदा नियम कानुनको व्यवस्था हुँदा हुँदै पनि गऱ्यो भनिसके पछाडि चाहिँ त्यस्तो गरेको कामलाई त्यहाँ दण्डित गर्ने कुरा आयो, त्यो उपचारात्मक कुरा भयो। कुन कुन कुरालाई हामीले उपचारात्मक क्याटेगोरीभित्र राख्ने यसलाई हेरौँ। त्यसपछि अर्को कुरा भनेको प्रमोसनको कुरा, जुन निर्देशिकामा सबभन्दा बढी प्रमोसनको पक्ष छ तपाईँलाई राख्नुभएको कुरा, खास गरिकन निर्देशिकाको जस्तो सार्वसमानतालाई प्रवर्धन गर्ने भनेर भन्यो। सार्वसमानतालाई प्रवर्धन गर्ने भनेपछि यो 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 यसलाई हामीले यो प्रमोसनल एक्टिभिटिजमा लगाएर राख्यौँ। सो ओभरअलमा हामीले प्रिभेन्सनमा के राख्ने, प्रमोसनमा के राख्ने, क्युरिटीमा के गर्ने, यसलाई ओभरअल मिडिया मलाई लागेको प्रेस काउन्सिलले हेरोस्। पहिला हामीले ओभरअल हाम्रो आफ्नो प्रेस फ्रिडमको कुरा पनि छ, यसको ड्युटीको कुरा पनि राखेर हेरिसकेपछि अब बल्ल हामी कहाँ आउँछौँ भने त्यसको के पक्षलाई निर्देशिकामा राख्ने। तपाईँहरूको निर्देशिका मैले यहाँ बसेर हेरेँ, अहिले सर सबै कुरा पढेँ, यो यसमा अघि छुटेको कुरा थुप्रै आइसकेको छ, यसको शीर्षकदेखि अघि नै सुविधाजीले पनि भन्नुभयो, यसको शीर्षकदेखि धेरै कुरामा सुधार गर्ने कुरा छ। मलाई लागेको चाहिँ त्यो त्यसमा खालि थप्न मात्र खोजेको, अब निर्देशिकाभित्र जुन कुरा हामी निर्देशिकामा आयौँ, निर्देशिकाको पनि आफ्नो सीमा हुन्छ, फेरि सबै कुरा निर्देशिकाले गर्दैन, केही ऐनले गर्छ, केही नियमले गर्छ, के हामी निर्देशिका भन्नु, यसको निश्चित छोटो सानो उद्देश्य हुन्छ। अब यसमा तपाईँले निर्देशिकाभित्र ड्युजको एउटा लिस्ट बनाउनु भएको छ, एउटा चाहिँ डन्टको लिस्ट बनाउनु भएको छ, एकदम ठिक छ। तपाईँ मैले सर हेर्दै गर्दाखेरि पत्रकार र सञ्चार माध्यमले गर्न नहुने एकदम स्पष्ट छ। थापाले सरकारी पक्षलाई सबै क्षेत्रले आफ्ना क्षेत्रको समस्या समाधान गर्न सक्ने सम्भावित कुराको जानकारी समय समयमा गराइरहने हो भने नीति निर्माणकर्ताले सोही अनुसार काम गर्दा धेरै समस्या हल हुने जिकिर गर्नुभयो।